अन्तर्दृष्टि परमात्माले खोलिदिनुहुन्छ अनि त्यो भेद खुल्छ भन्ने भावना अहिले उहाँको शब्दबाट हामीले थाहा पायौं। आऊ अब हाम्रो क्रमशः दैनिक आज तेस्रो दिन अघिदेखि थालनी गरिएको पारायण अहिले 1:15 बजिसकेको छ। क्रमशः हाम्रो मञ्च सञ्चालकजीले सबैको भावनालाई प्रस्तुत गराउनु उचित हो भन्ने जानेर यहाँ सबैको भावना राख्ने मौका मिलाउनु भयो। त एउटाले मात्रै भनिरहेर अरूका भावनाहरू गुम्सिएका हुन्छन्। यस प्रकारले यो सबैको भावना सुन्यौं। अब आऊ हाम्रो दैनिक हामीले गर्दै गरेको कथाको प्रसंग। प्रथम श्री राज चरणमा, द्वितीय सद्गुरु श्याम, तृतीय सर्व सुन्दर साथहरूमा चरण लागि प्रणाम। साक्षात विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कंद पुरुषोत्तम परमात्मा श्री कृष्ण आलादिनी शक्ति श्यामाजी, अद्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरू यस 3 दिवसीय कार्यक्रमको समापनको दिनमा उपस्थित रहनुभएका पूज्य सन्त श्री आबाल ब्रह्मचारी श्री कोमलदास जी महाराज, श्री कृष्ण प्रणामी सेवा समितिका भर्खरै समाजको अग्रभागमा बसेर सेवा गर्ने भावनालाई पूर्ण गर्न केन्द्रको नेतृत्व गर्नुभएका केन्द्रीय अध्यक्ष श्री श्याम शर्माज्यू तथा अन्तर्राष्ट्रिय ख्याति प्राप्त विदुषी सुश्री सपना माताज्यू, साथै पाठमा संलग्न सबै पण्डितजीहरू, आयोजक श्री उद्धवराज श्रेष्ठजी, सपरिवार बन्धुहरू, समाजसेवी, धर्मनिष्ठ, कर्मनिष्ठ र धर्ममै आजीवन आफ्नो समय बितोस् र अरूले पनि यो भावलाई बुझ्नु भनेर प्रेरणा स्वरूप सेवा गर्दै रहनुभएका श्री मोहनलाल श्रेष्ठज्यू, उहाँका सपरिवार, साथै यहाँ विभिन्न पद प्रतिष्ठामा रहेर हर संस्थाबाट सेवा गर्दै आउनुहुने सेवाभावी समितिगण, मातृशक्ति, पिताजी बालगोपाल सबैका श्रीचरणमा एकमुष्ट यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। आऊ हाम्रो यो तारतम सागरको सांज्ञ कहिले पनि हुँदैन। पूर्णाहुति दिनको हुन्छ, ज्ञानको पूर्णाहुति हुँदैन। ज्ञान नै सांज्ञ गरिदियो भने फेरि जीवनमा के बाँकी रह्यो र? ज्ञान त सधैँका लागि चाहिन्छ, तर तोकेका दिनहरूलाई विश्राम लिनेलाई पूर्णाहुति भनेको हो। 1 दिनमा पढाएर सक्ने कि 3 दिनमा सक्ने कि 5 दिनमा सक्ने कि 7 दिनमा या महिना दिनमा सक्ने कि अनुष्ठानहरू यस्ता दिनहरू राखेका हुन्छन्। त्यो दिनको समापन मात्रै हो, ज्ञानको समापन होइन अनि उपदेशको समापन पनि होइन, ज्ञानको पूर्णाहुति पनि होइन। दिनको पूर्णाहुतिको रूपमा आज हामी अस्तिदेखि थालनी गरेर 35.5 घण्टामा पाठको वाचन पूरा भएको छ। क्रमशः भजन कीर्तन सेवा पूजाको साथै सदीक्षा जागेको थियो। 56 भोगको 108 भोग तयारमा बनाउँदै त्यो पनि परमात्माकै खटन हो। त्यो पनि यहाँ भोग समर्पण भइसकेको छ र यहाँ हामी यो ब्रह्म ज्ञान परावाणी स्वसंवेद तारतम सागरको माध्यमबाट पाठ वाचन मुख्यतः पाठै हो, तर पाठ मात्रै बुझ्नलाई
समस्या पर्ने हुँदा कथाको माध्यमबाट पनि बुझ्ने बुझाउने गर्दै आइएको हो र क्रमशः पूर्णाहुति भनेको सबै कुरो हवन गर्ने दिन हो। त्यही कारणले अहिले लक्ष्यवर्तीका लाखबत्तीको निराजन छ, 1.25 लाख बत्तीको। त्यसमा धागो काटेका बेलादेखि सुर्ता लागेको हुन्छ। त्यसैलाई तबसम्म ज्योतिर्गमयलाई जोड्ने हो र त्यो हाम्रो सुन्दर साथहरूको त जीवनमा कयौं लाख बत्तीको आरती भइसकेको छ। बिहानै बत्ती बालेर आरती गरिएको छ, बेलुकै बत्ती बालेर आरती गरिएको छ। तर यो समूहगत रूपमा 1.25 लाख दीप जलाउँछु भन्ने जुन भावना हो त्यो पनि अहिले पूर्ण हुँदैछ। यसमा शास्त्रले धेरै प्रकारको यज्ञ मध्ये ज्ञान यज्ञलाई धेरै महत्व दिएको छ। कर्म यज्ञ र ज्ञान यज्ञ दुईटालाई गीतामा व्याख्या गरेको छ। कर्म यज्ञले वातावरण शुद्ध हुन्छ, अम्ल वर्षा नाश हुन्छन्, हाम्रा शारीरिक रोगहरू पनि केही घट्छन्, देवताहरू प्रसन्न भएर अनुकूल हावा बहन्छ, अनुकूल पानी पर्छ अनि खेतीपाती राम्रो हुन्छ, मरणोपरान्त इन्द्रलोक पनि प्राप्त हुन्छ। कर्म यज्ञको काम त्यति हो। तर ज्ञान यज्ञमा हवन गर्ने चरु कर्म यज्ञको जस्तो हुँदैन। कर्म यज्ञमा जौ तेल घिउ धूप फलफूलको चरु हुन्छ भने ज्ञान यज्ञमा हाम्रो शरीरकै चरु बनाउनु पर्छ। हाम्रै शरीरको चरु भन्नाले शरीर टुक्र्याएर हवन गर्ने हो त भन्दा होइन। गीताको 4 अध्यायमा लेखेको छ, सर्वाणी इन्द्रियाणी कर्माणी प्राण कर्माणी चापरे आत्मा संयोग योगाग्नौ जुहोति ज्ञान दीपिते। हाम्रा 10 इन्द्रियलाई चरु बनाउने अरे। कसरी चरु बनाउने भन्दा भागवतले सिकाएको छ। वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्म सुमनस्तपादयोर्ण स्मृतम स्थिरस्तव निवास जगत प्रणामे दृष्टि शतम दर्शनेस्तु भवत्तनुनाम। बोलीलाई चरु बनाउँदा परमात्माको गुणगान मात्रै गाउन मन लागोस्, गाली गलौज र उरे बस शब्दहरू हाम्रो मुखबाट नआउन्। कानलाई चरु बनाउँदा परमात्माका लीला मात्रै सुन्न मन पराओस्, नाना प्रकारका नराम्रो शब्द हाम्रा कानमा नपरुन्। कानलाई चरु बनाउने। हातलाई चरु बनाउँदा सेवा परोपकार गर्नुपर्छ। मनलाई चरु बनाउँदा परमात्माका चरणमा यो मन दक्षिणा बनाउनुपर्छ। शिरलाई चरु बनाउँदा सबैमा परमात्माको आत्मरूपले विराजमा झुकेर प्रणाम गर्नुपर्छ। गोडालाई चरु बनाउँदा सत्संगमा पुराणमा मन्दिरमा तीर्थमा धाउनुपर्छ। आँखालाई चरु बनाउँदा सर्वत्र सबैका दिलमा परमात्मा बसेका छन् र परमात्मादेखि बाहेकको अनादरको भावले हेर्नु हुँदैन भन्ने भाव आँखालाई लगाउनु। यो चरु ज्ञान यज्ञ हवन गर्ने चरु हो। यही प्रकारले ज्ञानाग्नि दग्ध कर्माणि भस्मसात कुर्ते था भनेको। तर भाषा गीतामा कति सजिलो कुरा लेखेको छ भने बलेको अग्निले जस्तो सारा काठ डढाउँछ, ज्ञान अग्निले पनि त्यस्तै सारा कर्म जलाउँछ। ज्ञान जस्तो कुनै छैन पवित्र यस लोकमा, त्यो त सबैले योगी आफै पाउँछ आफूमा। चित्तवादी फलाशक्ति नली छोडी परिग्रह, देहले कर्म गर्दैमा पापको हुन्न निग्रह। यस्ता यज्ञहरू धेरै वेदमा छन्, सबै खुला, ती कर्मैबाट निस्कन्छन्, त्यही ज्ञानी मुक्ति पाउला। द्रव्य यज्ञहरू भन्दा श्रेष्ठता ज्ञान यज्ञ छ। सबै किसिमको कर्म ज्ञानमा नै समाप्त छ। तसर्थ तिमीले सिक त्यो ज्ञान सेवा प्रश्न प्रणामले ज्ञानोपदेश गर्नेछन् ती ज्ञानी तत्वदर्शीले। पापी भन्दा महापापी छौ भने पनि आखिर ज्ञान रूपी डुगाले नै तरौला पाप सागर भनेको छ। यो क्रममा ज्ञान भनेको जानकारी हुनु, त्यो जानकारी व्यवहारको ज्ञानले पुग्दैन। अनि खान जाने, लाउन जाने, घर बनाउने, सम्पत्तिको पनि ज्ञानले पुग्दैन। के ज्ञान हुनु पर्यो भन्दा म परमात्माको अंश आत्मा हो, मेरो अंशी परमात्मा हो, मेरो स्वरूप
मूल स्वरूप मूल मिलाउमा छ। हाम्रो घर परमधाम हो। मैले संसारमा बसेर विकृतिका काम गर्नु हुँदैन, मर्नुपरान्त दिव्यता प्राप्त गरेर छोड्नुपर्छ भन्ने ज्ञान चाहिँ ब्रह्मज्ञान हो। त्यो ब्रह्मज्ञानमा हाम्रो अज्ञानको चरु बनाएर त्यो यज्ञमा हवन गर्नुपर्छ। यसै गरी अर्को हवन मैले कथा गर्न थालेको 40 वर्षको 40 वर्षको अन्तरालमा यो चढाएको मैले पुराण भनेका ठाउँको भेटी जति चढेको हुन्छ सबै संघ संस्थालाई दिन थालेको 20 लाख भन्दा बढी मैले संघ संस्थालाई त्यो भेटी चढाइसके। के को भन्दा सबैको सामूहिक रूपमा सबैले चढाएको हुन्छ त्यो संस्थालाई दिइहाल्ने। र यसरी कसैले कुनै प्रकारको केही समर्पित गर्न खोज्यो भने त्यो संस्थालाई दिने, आफूले नलिने। चढाएको भेटी चामल सबै संघ संस्थालाई दिने कार्य गर्दै आइराखेको आफ्नो तर्फबाट। हाम्रो यो प्रेरणा देखेर सबै अहिले हर मन्दिरका समितिहरूले समाजले यो भेटी चढाएको त परमात्मालाई हो, दिनुपर्छ परमात्मालाई भन्ने भाव सबैले राखेको छ। र यसै गरी यो खुत्रुके पेटीबाट पनि करिब 1 करोड भन्दा बढी नौतन नाममा जम्मा भइसकेको छ सामूहिक दान। यहाँ पनि अस्तिदेखि आजसम्म चढाएको भेटी सबै मठ मन्दिरमा जाने भएको हुनाले यो सबैको तर्फबाट यो दान गरेको हो। कर्ता वक्ता श्रोता सबैबाट यो पनि हवन गरेको हो ज्ञान यज्ञमा। यसै गरी केवल आफूभित्रको विकार पनि त्याग्ने ठाउँ मठ मन्दिरै हो। आएर हात जोडेर मैले जीवनमा अकर्तव्यमा जीवन बिताएको थिएँ, आज उपरान्त परमात्मालाई साक्षी राखेर मैले दुष्कर्म चाहिँ त्यागे। अब उपरान्त म शुद्ध पवित्र भएर समाज सेवाका साथसाथै अन्त्यमा परमात्माको श्रीचरणमा यो आत्मा पुर्याउँछु भन्ने ध्येयबाट नराम्रा भावलाई समर्पण गर्दै सत्य कुराको प्रसाद स्वीकार गर्ने थलो पनि यस्तै यज्ञहरू हुन्छन्। यसरी यो यज्ञहरूमा हामीले त्यो प्रकारको भाव पनि व्यक्त गर्नुपर्छ। अनि धर्मको विषयमा यहाँ अघि नै पनि उद्घोषकजीले भनेको सुन्नु भएको छ, त अलिकति अझै बाँकी छ। पितृहरू पितृलोकबाट फेरि जन्मेर आएर अर्को कुलमा जन्मेर भक्ति लिएर तर्ने होइन। सन्तानले भक्ति लिएपछि ती अलपत्र पेरका पितृ आफै परमधाम जाने भन्ने प्रमाण छ शास्त्रमा। फर्केर आएर जन्मेर होइन, जन्मेर दुःख गरेर पितृलोकमा अलपत्र पर बसेका। न यता आऊ न उता जाऊ, उता जाने बाटो कसैले गरिदिएन, यता आउनलाई सन्तानले दुःख दिए। के दुःख दिए? यहाँको 1 वर्ष 1 दिन हुने, आज आह्वान पितृलाई गर्ने, आज श्राद्ध गरेर आजै विसर्जन गर्ने, भोलि आह्वान गर्ने भोलि विसर्जन गर्ने, पर्सि आह्वान गर्ने पर्सि विसर्जन गर्ने। उचाल पछार गरेर सन्तानले हैरान गराएको छ पितृलाई। तारै भनेको छ, तारेको होइन, दुःख दिएको, भयंकर दुःख। किन? रोटेमी खेले जस्तो माथि पुर्यायो, भैमी पछारो, रोटेमी खेले जस्तो गराएको छ पितृलाई। पितृलाई कहिले सुख दिएको छैन। कर्मकाण्ड गर्नेहरूले त हामीले तार्यौं भन्ठानेको छ, उहाँले पनि बुझेको छैन त्यो कुरा। तारेको होइन, दुःख दिएको, हैरान गरेको। कसले भनेको भन्दा पितृले भनेको। म चाहिँ पढ्नेवाला मात्रै हो। पितृले भनेको छ पद्म पुराणमा है, के भनेको छ? हाम्रा सन्तानले हामीलाई तारिदेला भनेर बाटो हेरेर पर्खेर बसेको त हामीलाई त हैरान गरेर उचाल पछार गरेर दुःख दिएर सन्तानले साह्रै पीडा पुर्याएका छन्। हाम्रो मोक्ष गराउने कामै गरेनन्, मात्र उनीहरू चोखो हुने काम गरे, हामी मोक्ष हुन पाएनौं। अब हाम्रो कोही सन्तानमा नाता गोता कोही बाँकी रहेका सन्तान कोही छन् भने तिनले एक दिन श्रीकृष्णको भक्ति गरिदिउन्। उनीहरूले कृष्ण भक्ति गरिदिए, उनीहरूले गरेको भक्तिका प्रतापले पितृलोकलाई छोडेर हामी मोक्ष गतिमा जान पाउँथ्यौं भनेर पितृले भनेको श्लोक छ। त्यो पुरोहित बाजेले त्यो श्लोक भनिदिनु भयो भने बोलाउँदैन कि कर्म गर्न भनेर मैले त्यो श्लोकै घोक्नुहुन्न, भन्दै भन्नुहुन्न। अनि दुनियाँले जान्ने कसरी? अनि त उचाल पछारले तारे भन्ठानेको छ, होइन दुःख दिएको। के भन्नुभयो पितृले?
तावत भ्रमन्ति संसारे पितरः पिण्ड तत्परा यावत कुले सुतो कृष्ण भक्ति युक्तो न जायते। जहिलेसम्म हाम्रा शाखा सन्तानले कृष्ण भक्ति लिँदैनन् तबसम्म उनीहरूले छुट्याएको पिण्डको सुगन्ध लिन धरतीमा झरेको झरै गर्नुपर्छ, कहिल्यै मुक्ति हुन पाउँदैनौ। एउटाले मात्रै कृष्ण भक्ति लिइदिएदेखि हामी त पितृलोकलाई छोडेर अविनाशी धाममा जान पाउने थियौं नि भनेर उनीहरूले त्यो आशा गरेको छ। अर्को प्रसंगमा कृष्ण नाम 3 प्रकारको छ। 3 प्रकारको भगवान कृष्णको नाम, राधा कृष्णको नाम र श्री कृष्णको नाम। भगवान कृष्णको नाम 12 अक्षरको छ अनि राधा कृष्णको नाम 6 अक्षरको छ। मन्त्र चाहिँ है गोप्य। अक्षरातीत श्री कृष्णको नाम 16 अक्षरको छ। 12 अक्षरको मन्त्रलाई सिद्ध गर्ने कोही सन्तान रहेछन्, विष्णुको नाम पुकार गर्ने शुद्ध भक्त रहेछन् भने ती विष्णुका पुकार गर्ने भक्तका पितृहरू 21 कुल वैकुण्ठसम्म पुग्छन्। आफूपट्टिका पितृ 7 कुल, माओलीपट्टिका 7 कुल, ससुरालीपट्टिका 7 कुल विष्णुलोकसम्म मात्रै जान्छन्। विष्णुलोक प्राकृतिक प्रलयमा नाश हुन्छ र फेरि खुत्रुक्कै झार्छन् धरतीमा। ती विष्णुलोक पुगेर तरेको हुँदैन तिनीहरूको आत्मा। अनि राधा कृष्णको मन्त्र 6 अक्षरको छ। त्यो 6 अक्षरको मन्त्र सिद्ध गर्ने वैष्णवले त्यो मन्त्र सिद्ध गरेको रहेछ भने आफूपट्टिका पितृ 10 कुल, माओलीपट्टिका 10 कुल, ससुरालीपट्टिका पितृ 10 कुल गोलोक धामसम्म जान्छन्। गोलोक धामसम्म पुर्याउने चाहिँ राधा कृष्णको मन्त्रले गोलोक धाम पुर्याउँछ पितृलाई। अनि अक्षरातीत श्री कृष्णको तारतम्य ज्ञान कसैले जपेको छ 16 अक्षरी मन्त्र भने त्यो भक्ति लिएको रहेछ भने आफूपट्टिका पितृ 33 कुल, माओलीपट्टिका पितृ 33 कुल, ससुरालीपट्टिका पितृ 33 कुल, आफू बाहेक 79 कुल पितृ मोक्ष गतिमा जाने कुरो चाहिँ कसले लेखेको छ भन्दा गर्गाचार्य ऋषिले, जसले ब्रह्म सृष्टिको विषयमा गर्ग संहितामा लेखेको छ, तारतम्यको विषयमा लेखेको छ, ब्रजराज र अखण्ड परमधामको विषयमा लेखेको छ। उहाँले सबै कुरा जानेको छ गर्गजीले। अनि गर्गजीले यदि हाम्रा 79 कुल पितृलाई धरतीमा बोलाएर अर्को गर्भमा होइन अलपत्र पर्या ठाउँबाट दिव्य धाममै पुर्याउनु पर्छ भने सन्तानले तारतम्य ज्ञान लिनुपर्छ। तारतम्य ज्ञान नलिएदेखि कुनै पनि प्रकारका पितृको तरदार भएको हुँदैन भन्ने कुरो गर्गजीले भनेको श्लोक कहाँ छ भने गर्ग संहिता विज्ञान खण्ड अध्याय 7 श्लोक 28। त्यहाँ के लेखेको छ भने धृत्वा भोग परम विष्णु कारेण यच्छेन हरे राजसी चैव राजेन्द्र राज सेवाय बस्ती भई श्रीकृष्ण चन्द्र सेवाय लग्न मानस तारयत्वा कुलम सतयाति चातिन्तिकम पदम। यसको अर्थ जसले राज्यको चाहिँ सेवा गर्छ अरे कसरी छुट्याइदिनु भयो गर्गजीले राजाजीको सेवा। श्री कृष्णको भक्ति कसैले गर्छ भने आफूपट्टिका पितृ 33 कुल, माओलीपट्टिका पितृ 33 कुल, ससुरालीपट्टिका पितृ 33 कुल, आफू सहित 100 कुल अत्यन्तै परको दिव्य धाममा पुग्छन् भनेको छ। जन्मेर जाने होइन, भक्तले तारतम्य लिइदिएमा अलपत्र परेका पितृ गति पाउने। त्यस कारणले हामी मात्रै होइन पितृको पनि उद्धार गर्न तारतम्य ज्ञान लिनुपर्छ, यो गर्गजीको भनाई। र यहाँ अर्को पल्ट जन्म लिएर आउने चाहिँ कसले भन्दा कृष्ण भक्ति नगर्ने जतिले जन्म लिएरै आउनुपर्छ। मरेका नि आउनुपर्छ, स्वर्ग गएकालाई नि आउनुपर्छ। कसले आउनुपर्छ भन्दा 5 जन्म देवी र देवताको भक्ति गर्नेले गर्भमा आइरहनुपर्छ 5 पल्ट। हयग्रीव विष्णुको भक्ति गर्नेले 10 पल्ट, नरसिंह अवतार भगवान विष्णुको भक्ति गर्ने 100 पल्ट, सूर्यको भक्ति गर्नेले 100 पल्ट, गणेशजीको भक्ति गर्नेले 100 पल्ट, शिवको भक्ति गर्नेले 100 पल्ट, रामको भक्ति गर्नेले 1000 पल्ट, नारायणको भक्ति गर्नेले 1 करोड पल्ट, गोलोकवासीको भक्ति गर्ने 7 पल्टसम्म जन्मिनुपर्छ। तारतम्य लिएपछि कहिले आउनु पर्दैन। यो चाहिँ वेदको उद्घोष हो। वेदले भन्छ देहान्ते देव परम ब्रह्मतारकम व्याचष्टे। यदि ब्रह्मतारक मन्त्र पायो भने कुनै पनि व्यक्तिका पितृहरू सबै मोक्ष हुन्छन्। को अहिले भएका मोक्ष होइन, गएका चाहिँ पितृ भएर बसेकालाई चाहिँ मोक्ष गराउन
तारतम्य ज्ञान लिनै पर्छ। यो वेदको र गर्ग संहिताको प्रमाण हो। यो प्रकारले त्यसरी पितृहरूको पनि उद्धार गर्ने क्रम तारतम्य ज्ञान करोडौं जन्म पछि पनि लिनै पर्छ। आज पत्याएर लिनेले लियो, नलिनेले करोडौं जन्म पछि पनि लिनुपर्छ। एउटा पुराणमा क्वास राजाको इतिहास आउँछ। राजा क्वासका 72 कुल पितृ नर्कमा भासिएका रहेछन्। नर्कको पिप्रगतको कुण्डमा डुबेर त्यही पिप्रगत भक्ष्य गरेर पीडित भएर रोएर बसेका रहेछन्। देवर्षि नारद तिनै लोक भ्रमण गर्दै जाँदा नर्क पुग्नु भएछ। देवर्षि नारद भगवान विष्णुका परम भक्तलाई देखेर ती अलपत्र बसेका प्रेतहरूलाई, ती पिचास भएर बसेका क्वास राजाका सन्तान 72 कुल पितृलाई अलिकति शीतलता बोध भएछ नारद आएको देखेर। अनि दिलमा हात राखेर तलैबाट टाउको बाहिर निकालेर चिच्याएर नारदजी नारदजी भनेछन्। नारदजी सामनेमा उभिन पुग्नुभयो। किन आह्वान गर्यौ? हामी यो नर्क कुण्डमा अत्यन्त पीडामा तातो पिप्रगतमा डुबेका छौं। हाम्रो उद्धार कसैले गरिदिएन। कर्मकाण्ड मात्रै गरिदिए, हाम्रो उद्धार कसैले गरिदिएन। एउटा हाम्रो सन्तानमा क्वास नाम गरेको राजा छ। तपाईले गएर त्यो क्वास राजालाई सम्झाइ बुझाइ कृष्ण भक्ति लिने भनिदिनुहोस् न। त्यसले कृष्ण भक्ति लिइदियो भने हामी यो पिप्रगतको तातो नदीबाट उत्रन पाउने थियौं भनेर पुकार गरे। म भनिदेऊला, तिमीहरूको सन्तान जो क्वास राजा छ उसलाई भनिदेऊला। आउनुभयो, नारदजीले भेट्टाउनुभयो घर। क्वास राजालाई भन्नुभयो, राजा तिमी पितृ 72 को नर्कमा पिप्रगतको नदीमा डुबेर रोएर बसेका रहेछन्। मलाई देखेर उनीहरूले रोदन पुकारको एउटा बिन्ती गरेका छन्। तिमीले कृष्ण भक्ति लिइदिएनौ भने ती नर्कमा सधैँ पाक्छन्। तिनको उद्धारका लागि तिमीले कृष्ण भक्ति लिनुपर्छ। हुन्छ नि त, पितृको उद्धार हुन्छ भने लिन्छु कृष्ण भक्ति भनेर नुहाई धुवाई गरेर गुरु खोज्न निस्केछन्। रानीले आक्रोश व्यक्त गर्दै अनि प्राणान्त गरिदिन्छु, म मर्दिन्छु, मेरो आत्महत्या गर्छु, खबरदार कृष्ण भक्ति लिन पाउनुहुन्न तपाईँले भनेर रोकिछन्। रोक्ने बित्तिकै डिलमा बसेर प्रतीक्षा गरेका फेरि झुर्लुप्प तल फेरि पिप्रगतको नदीमा डुबेछन्। नारदजी त हराएर हिँडिहाल्नुभयो। फेरि कयौं दिनपछि नर्क पुग्दा फेरि चिच्याए, नारदजी हाम्रो यति कुरा पनि तपाईँले पूरा गर्नु भएन। लिएन त हाम्रो सन्तानले कृष्ण भक्ति लिएन। हामी त फेरि झर्यौं पिप्रगतको नदीमा। होइन, मैले हराएर हिँडेको थियो, गर्छु भनेर तयार भएर नुहाउन हिँडेको थियो नि त। श्रीमतीले मानिन। तिमीले भक्ति लियो भने म आत्महत्या गर्छु, मर्छु भनिदिए। अब मरेका पितृको भन्दा भएकी श्रीमतीको आत्महत्या किन गरौँ? बरु श्रीमती मेरो आफ्नै ताजा सेवा गर्नेवाली छ, मरेकाको के वास्ता भनेर श्रीमतीको कुरा सुनेर उसले भक्ति लिएन। अनि हामी फेरि झर्यौं भने अब अझै पनि त्यसलाई चेत आएनछ। ल म नारदजी आउनुभयो। हेर, पितृको सम्पूर्ण अपराध उद्धार नगरे तिमीलाई सबै 72 कुल पितृको अपराध जति तिमीलाई लाग्छ। किन मान्दैनौ तिमी भक्ति गर्न? नारदजीले फटकारेपछि अब त श्रीमती मरे पनि मरोस्, सर्वस्व गए जाऊ, म भक्ति नलिई छोड्दिन। राजा तयार जब भएका थिए अनि रानीले भनिन्, तपाईँ मात्रै एक्लै लिनुहुन्छ भनेर पो आत्महत्या गर्छु भनेको त म पनि लिन्छु भनिछ रानी। म पनि लिन्छु, दुईजनाले लिने भनेपछि 72 कुल पितृहरू गोलोकधाम पुगे भन्ने कथा आउँछ भने अब पितृहरूलाई त एउटाले कृष्ण भक्ति यदि त्यो अलपत्र पितृ पार हुँदो रहेछन् भने ती गोलोक पुगेर पनि आत्ममोक्ष हुँदैन। फेरि अब त तारतम्य चाहिन्छ। अनि गर्गजीले 100 कुल पितृको उद्धार गर्ने हो भने तारतम्य ज्ञान नलिई हुँदैन, कृष्ण भक्ति लिनै पर्छ। यो गर्गजीले भनेको गर्गजी प्रणामी होइनन्, तर गर्गजी विद्वान हुन्, त्रिकालदर्शी हुन्, भूत भविष्य वर्तमान जान्नेवाला हुन्। अनि उनले राज्यकै सेवा गर्नुपर्छ तोकेर भनेको छ। हो, त्यो प्रकारले हाम्रा यहाँ फोटो राखेका पिताहरू मात्रै होइन, आफू पनि का 33 कुल माओली 33 कुल ससुराली 33 कुल गर्दै जाँदा सकिएला र? अहिले सपिने जोड्दा नि 3 जनाको मात्रै जोडिन्छ, बाउजी बाउ र हजुरबाला जोडियो। अनि श्राद्ध तर्पण गर्दा भने 3 जना लगाएर तर्पण गरेर छोडियो, बाँकी खोइ गरे त पुर्खाले गरे होला भन्नाले होइन। तर
सयकुल पितृको उद्धार गर्नलाई यो कलियुगमा चाहिँ दशदा प्रेम लक्षण भक्ति गोपी भावबाट गरिएको भक्ति ब्रह्म ज्ञान तारतम ज्ञानै लिनुपर्छ। अरू कुनै पनि ज्ञानले मोक्ष हुँदैन, मुक्ति मात्रै हुन्छ। मुक्ति भनेको भइगयो नि भन्नु होला, ऋणबाट मुक्ति, दुःखबाट मुक्ति, जेलबाट मुक्ति, झन्झटबाट मुक्ति, कामबाट मुक्ति भने चाहिँ पुण्य सकिएर धरतीमा फर्किने जति ठाउँ मुक्ति, गएर नफर्किने चाहिँ मोक्ष। यो कुरो भगवान विष्णुले भनेको छ। त्यो मोक्षको विषयमा चाहिँ साधारण कर्म गरेर हुँदैन, अनि यज्ञ आदि लाएर पनि पुग्दैन, मोक्ष भन्ने साधन अलग्गै छ भनेर विष्णु भगवानले के भनेको छ भने नित्याधिकम कर्म लोकरञ्जन कारकम। जति नित्य कर्म दुनियाँले गर्छन् दिनौका कर्महरू यी देखाउन मात्रै गरेको भन्नुभयो विष्णुले। लोकलाई देखाउन गरेको रे, लोकरञ्जन कारकम, लोकलाई देखाउन गरेको। तर आत्ममोक्षका लागि भने गरुड मोक्ष कारण साक्षात तत्व ज्ञानम खगेश्वर। हे खगेश्वर, मोक्षका लागि त साक्षात तत्व ज्ञानै चाहिन्छ, कर्मले कहिले पनि आत्मको मोक्ष गति हुँदैन। यो विष्णु भगवानले भनेको छ। अब विष्णु भगवानले भनेको मान्ने कि पल्ला गरे गुरुबाले भने मान्ने? पुराणमा गुरुबाबा त लेख्या छैन, अनि हामी चाहिँ पल्ला गरेले भने मात्रै मान्ने, अनि शास्त्रले भनेको चाहिँ वास्तै नगर्ने भन्दा खोइ र गुरुबाहरूले भनिदिएको। आफूले पढाए होइन गुरुबाहरू, त्यो गुरु भन्दै भन्नुहुन्न, अनि कहाँ थाहा पाउनु हो। त्यस प्रकारले सबै प्रकारको भेद जब हामी अध्ययन गरेकाले भन्छौं तब पत्याउनुपर्छ। नपत्याउँदा नि जरुरत होइन, भक्ति लिन जरुरत बाध्यता पनि होइन। तर एउटा उदाहरण सुन्नुहोस् है। हामी जन्मेको बच्चो, भर्खर जन्मेको बच्चाले बुवा चिन्दैन, आमा चिन्दैन, दाजुभाइ चिन्दैन, नाताको त कोही चिन्दैन, भर्खर जन्मेको बालकले। अनि हुर्कदै आयो, बढ्दै आयो, अलिकति बामी सर्नी भयो, बोल्न थालेपछि आमाले छोरालाई बाउ चिनाउनुहुन्छ। बाबु तिम्रो बुवा ऊ फलाना देख्यौ। अब छोराले आमाले चिनाएपछि मेरो बुवा भनेर थाहा पाएर निधारमा बुवा लेख्यायो भने उसले पढ्यायो होइन। आमाले भनेका भरले बाउ चिन्यो, मेरो बुवा भन्यो, मेरी आमा भन्यो, नाता लगायो। पछि जवानी भएपछि बाउ छोराको झगडा पर्यो। झगडा परेपछि म तपाईको छोरो होइन भन्नुहुन्छ, तपाईँ दिनुहोस् अंश। के प्रमाणले तँलाई अंश दिने? के आधार छ त मेरो छोरो भन्ने? तँलाई अंश दिन्न, जा जाने घर।